भक्तपुरको इट्टा प्रयोग गर्दैमा बलियो घरको निर्माण हुन्छ त? राम्रो गुणस्तरको बलियो इट्टा कसरी चिन्ने र कसरी छान्ने? त्यस्तै अब तपाईले चाहिँ 4 आनामा 3 तलाको घर बनाउँदा चाहिँ त्यहाँ कति संख्यामा इटा लाग्छ र इटा किन्नलाई चाहिँ तपाईलाई कति खर्च लाग्छ बुझ्नुहोस्। विशेष गरी यो भक्तपुरको इटा चाहिँ मल्लकालीन समयदेखि नै 13औं शताब्दीदेखि नै यो काठमाडौँ उपत्यकाको चाहिँ विभिन्न मन्दिरहरू त्यस्तै दरबार बनाउन र यो अन्य जुन यो नेवारी आर्किटेक्चरहरू छ यसमा प्रयोग गरिएको र चाहिँ यो अब एकदम लामो समयसम्म चाहिँ यो टिकेको। त्यस्तै अब यी इटा उत्पादन गर्ने फ्याक्ट्रीहरू चाहिँ लामो समयसम्म चाहिँ यिनीहरूको अनुभव भएको कारणले चाहिँ अहिलेसम्म पनि प्रचलितमा रहेको छन्। तर अब तपाईले चाहिँ आफ्नो घरमा तपाईले इटा छान्दा चाहिँ यो कुनै अब एउटा ठाउँ विशेष भन्दा पनि तपाईले चाहिँ त्यो अब इटाको गुणस्तर कस्तो छ त्यो चाहिँ तपाईले छुट्याउन सक्नुपर्छ। यसको लागि चाहिँ तपाईले आफ्नो साइटमै तपाईले सजिलै त्यो इटाको चाहिँ अब कस्तो छ गुणस्तर त्यो 1 नम्बर अथवा फर्स्ट क्लासको इटा हो वा हैन भनेर चाहिँ तपाईले यी तलका सिम्पल टेस्ट गरेर चाहिँ छुट्याउन सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ तपाईले अब जुन तपाईको घरमा ल्याउने इटा छ त्यो इटाहरूको कलर चाहिँ एकै नासको राम्रोसँग पाकेको एकदम रातो अथवा खैरो खालको चाहिँ तपाईको हुनुपर्छ। त्यस्तै अब तपाईको घरमा प्रयोग हुने यो इटा जुन छ त्यसको साइज भनेको चाहिँ सबैको सेम हुनुपर्छ। एक नासको साइज भयो भने चाहिँ वाल बनाउँदा अब त्यो वाल चाहिँ एकदम सिधा देखिन्छ र अब यो नेपाली स्ट्यान्डर्ड अनुसार चाहिँ यो इटाको साइज चाहिँ 9 इन्च बाइ 4 इन्च बाइ यो 2.5 इन्च चाहिँ हुनुपर्छ। त्यस्तै अब तपाईले चाहिँ इटामा हेर्दा त्यहाँ क्र्याकहरू नभएको अथवा जुन त्यो स्मुथ सर्फेस नभएर चाहिँ अलिअलि खाल्डाखुल्डी भएको यस्तो चाहिँ हुनु हुँदैन। त्यस्तै अब तपाईले अब राम्रो गुणस्तरको इटाको लागि चाहिँ त्यसको हार्डनेस अथवा त्यो कतिको बलियो छ भनेर चाहिँ तपाईले अब सामान्य तपाईले नङ अथवा पेन अथवा चक्कुहरूले चाहिँ त्यसमा कोतार्ने। यदि अब त्यहाँ कोतार्दा चाहिँ धेरै गाडा अब त्यसमा दाग बस्यो भने चाहिँ त्यो फर्स्ट क्लासको इटा नहुन सक्छ। अथवा तपाईले चाहिँ अब यसलाई चाहिँ तपाईले ल्याबमै लगेर पनि त्यसको कम्प्रेसिभ स्ट्रेन्थ चेक गर्दा चाहिँ 10.5 मेगापास्कल भन्दा त्यसको बढी स्ट्रेन्थ छ भने चाहिँ त्यो फर्स्ट क्लासको इटा हुन्छ। त्यस्तै अर्को टेस्ट भनेको चाहिँ तपाईले अब दुईटा स्याम्पल इटा लिने र तिनीहरूलाई चाहिँ एक आपसमा ठोक्ने। यदि अब त्यो ठोक्दा चाहिँ जुन यो मेटल अथवा फलाम अन्य धातुहरू ठोक्दा जुन टिङ आवाज आउँछ यस्तो खालको आवाज आयो भने चाहिँ त्यो राम्रोसँग पाकेको र राम्रो गुणस्तरको इटा हुन्छ। तर यदि अब त्यो ठोक्दा चाहिँ डल टाइपको अथवा काठहरू ठोक्दा जस्तो आवाज आयो भने चाहिँ त्यो भित्रबाट त्यो खोक्रो भएको हुन सक्ने अथवा चाहिँ त्यसमा भित्रपट्टि केही डिफेक्टहरू भएको हुन सक्ने क्र्याक यस्तो भएको चाहिँ हुन सक्छ। त्यस्तै अर्को टेस्ट भनेको चाहिँ ड्रप टेस्ट हुन्छ। यसको लागि चाहिँ तपाईले अब एउटा स्याम्पल इटा लिने, यसलाई चाहिँ तपाईले अब करिब 1 मिटर जति चाहिँ हाइटसम्म माथि लिने र त्यो इटालाई चाहिँ अब तपाईले ठाडो पारेर तलपट्टि चाहिँ कडा सतह भएकोमा चाहिँ तपाईले छोड्ने त्यसलाई। यदि अब छोड्दा चाहिँ त्यो टुक्रिएन भने चाहिँ त्यो राम्रो हुन्छ। तर यदि अब त्यो टुक्रियो भने चाहिँ त्यो बलियो नहुन सक्छ, फर्स्ट क्लासको अथवा 1 नम्बरको इटा चाहिँ नहुन सक्छ। त्यस्तै तपाईले अब इटाको गुणस्तर जाँच्नको लागि चाहिँ तपाईले अब केही स्याम्पल इटालाई लिएर चाहिँ तपाईले 24 घण्टासम्म त्यसलाई पानीमा भिजाउन सक्नुहुन्छ। अब त्यसलाई अब पानीबाट निकालेपछि तपाईले त्यसलाई चाहिँ नाप्ने, त्यसको वेट मेजर गर्दा चाहिँ जुन त्यो सुक्खा हुँदा भन्दा त्यसको अब पानीमा भिजाइसकेपछि चाहिँ त्यसले धेरै पानी सोसेर 15% भन्दा बढी चाहिँ त्यसले पानी सोसेको हुनु हुँदैन। अब यसलाई चाहिँ वाटर एब्जर्प्सन टेस्ट भनिन्छ। यसमा चाहिँ अब 15% भन्दा कम त्यसले चाहिँ पानी सोस्यो भने चाहिँ त्यो राम्रो खालको अथवा फर्स्ट क्लासको इटा चाहिँ हुन्छ। त्यस्तै अब जुन त्यो पानीमा डुबाएको इटा छ त्यसलाई चाहिँ तपाईले के अलिकति ओभानोमा राखेर त्यसलाई सुक्खा हुन दिने र त्यसमा अब तपाईले राम्रोसँग हेर्ने, कतै चाहिँ अब सेतो पाउडरहरू नुन जस्तो त्यस्तो टाइपको त्यसको सर्फेसमा आयो भने चाहिँ त्यो चाहिँ फर्स्ट क्लासको इटा हुँदैन। यसलाई चाहिँ अब इफ्लोरेसेन्स टेस्ट पनि भनिन्छ। त्यसैले तपाईले अब त्यो इटालाई भिजाएर फेरि सुक्खा बनाउँदा चाहिँ त्यसमा यस्तो सेतो खालको पाउडरहरू चाहिँ त्यहाँ हुनु हुँदैन। र अब तपाईले सबै ठाउँमा घरको अब सबै ठाउँमा चाहिँ तपाईले फर्स्ट क्लासकै इटा अथवा 1 नम्बरकै इटा प्रयोग गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। तपाईले चाहिँ अब लोड बेयरिङ स्ट्रक्चर बनाउँदै हुनुहुन्छ भने चाहिँ जहाँ वालले नै लोड लिन्छ त्यस्तोमा चाहिँ तपाईले फर्स्ट क्लासको इटा प्रयोग गर्नुपर्छ। त्यस्तै अब तपाईको जुन यो लोड बेयरिङ वाल छैन भने पनि पिल्लर सिस्टमको घरहरूमा पनि तपाईले यो बाहिरको जुन एक्सटेरियर वाल हुन्छ यस्तोमा चाहिँ तपाईले फर्स्ट क्लासको इटा प्रयोग गर्दा हुन्छ। तर अब अन्य जुन हुन्छ यो पार्टेसन वाल त्यस्तै जुन अन्य यो टेम्परेरी वाल हुन सक्छ अथवा यो बाउन्ड्री वाल, पारापेट वाल यस्तोमा चाहिँ तपाईले अन्य जुन सस्तो पनि पर्छ तपाईलाई सेकेन्ड क्लासको इटा अथवा थर्ड क्लास अथवा जुन यो ओभरबन्ड हुन्छ यस्तोलाई पनि तपाईले यो विभिन्न अन्य काम त्यस्तै जुन यो सोलिङ गर्नको लागि चाहिँ जुन टुक्रा परेको इटा यस्तो पनि तपाईले प्रयोग गरेर त्यहाँ तपाईले खर्च पनि कम गर्न सक्नुहुन्छ। र त्यस्तै अब कस्टको कुरा गर्दा चाहिँ तपाईले जुन 1 नम्बरको इटा हुन्छ अथवा फर्स्ट क्लासको इटालाई चाहिँ तपाईले 14 देखि नर्मल्ली 16 अथवा 18 20 सम्म पनि तपाईले चाहिँ पाउन सक्नुहुन्छ। यो चाहिँ अब ब्रान्ड हेरेर। त्यस्तै अब तपाईले चाहिँ त्यसको लोड अनलोड अब कति टाढासम्म ट्रान्सपोर्ट गर्नुपर्ने यसको आधारमा पनि यो मूल्य चाहिँ त्यहाँ धेरै फरक पर्न सक्छ। तर अब तपाईले चाहिँ नर्मल्ली 14 देखि 16 अथवा 15 रुपैयाँ पिसमा चाहिँ तपाईले पाउन सक्नुहुन्छ भने यो जुन सेकेन्ड क्लासको अथवा 2 नम्बर इटा हुन्छ यो चाहिँ तपाईले 12 रुपैयाँ पर पिसमा चाहिँ तपाईले नर्मल्ली
बलियो काठमाडौँ उपत्यकाभित्र चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। र अब तपाईँले 4 आनामा बनेको जुन 3 तल्लाको घर हुन्छ त्यसको लागि चाहिँ तपाईँलाई करिब 80,000 जति चाहिँ तपाईँलाई इटा चाहिन्छ र यसको लागि चाहिँ तपाईँलाई करिब अब 12 लाख जति चाहिँ तपाईँले इटा किन्नलाई चाहिँ यति पैसा तपाईँले छुट्याउनु पर्छ।